नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म नवीन नेपाली। पश्चिम तराईका 12,000 बढी कमलरीहरूले आज मुक्तिको दिवस मनाए। 2070 असार 13 गतेको मन्त्री परिषदको बैठकले कमलरी मुक्तिको घोषणा गरेको थियो। त्यो दिनको लागि कमलरीहरूले ठूलो सङ्घर्ष गर्नु परेको थियो। 2 साताको आन्दोलनपछि सरकारले मुक्त कमलरी सङ्घर्ष समितिसँग 10 बुँदे सहमति र कमलरी मुक्तिको घोषणा गरेको थियो। तर सहमतिहरू सबै कार्यान्वयन नभएको मुक्त कमलरीहरूको गुनासो कायमै छ। आजको समाचारमा लुम्बिनी प्रदेशको बजेटमाथिको विमर्श सुरु हुन सकेन। पशुमा प्रकोप देखिएपछि पाल्पाका कृषकहरूलाई बढेको पीर सहित देश विदेश र खेलकुदका विविध खबरहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। लुम्बिनी प्रदेशसभाको बैठक 17 गते दिउँसो 1 बजे बस्ने गरी स्थगित। बजेटमा प्रतिपक्ष दल एमालेको कडा विरोध, सहमति खोज्ने प्रयास। मापदण्ड सुनिश्चित भएपछि कपिलवस्तु नगरपालिका स्वाक्षर घोषणा। 15 देखि 60 वर्ष उमेर समूहका 95% स्वाक्षर भएको तथ्याङ्क। गुल्मीमा नर्सरीबाट लगाउन योग्य सुन्तला जातका बिरुवाहरूको छनौट। उत्पादित बिरुवाहरूमध्ये 60% मात्रै गुणस्तरीय। लडाकु समूह वाग्नरलाई व्यवस्थापन गर्न रुस चुकेको बेलारुसको टिप्पणी। रुस कमजोर भएपछिमा देशले फाइदा लिन सक्ने जोखिम आकलन। र नेपाल 16 वर्ष मुनिको एसएससी स्टर्न जोन कपको सेमिफाइनलमा प्रवेश। 44 रनमा अल आउट भएको थाइल्यान्ड समूह चरणबाटै बाहिर। समाचार अब विस्तारमा। लुम्बिनी प्रदेशसभाको बैठक स्थगित भएको छ। आगामी आर्थिक वर्षका लागि प्रदेश सरकारले प्रस्तुत गरेको बजेटमाथि छलफल गर्ने उद्देश्यले सुरु गरिएको प्रदेशसभा बैठक केही बेर बसेर स्थगित भएको हो। दलहरूबीच सहमति जुटाउन भन्दै आधा घण्टाको लागि स्थगित भएको बैठक 17 गते दिउँसो 1 बजे बस्ने गरी स्थगित भएको प्रदेशसभा सचिवालयले जनाएको छ। प्रमुख प्रतिपक्ष दल एमाले सरकारले ल्याएको बजेटको विरोध गरेपछि आधा घण्टा संसद बैठक स्थगित गरिएको थियो। प्रमुख प्रतिपक्ष दलका नेता लीला गिरीले सदनमा विशेष सम्बोधन गर्दै सरकारले हचुवाको भरमा बजेट ल्याएको भन्दै आरोप लगाउनु भएको थियो। एमालेका प्रमुख सचेतक तुलसी चौधरीले सरकारले लिखित जवाफ नदिँदासम्म बैठक चल्न नदिने अडान राख्नुभयो। संसद बैठक अब 17 गते दिउँसो 1 बजे बस्ने प्रदेशसभा सचिवालयले बताएको छ। कपिलवस्तु जिल्लाको कपिलवस्तु नगरपालिकालाई साक्षर नगर घोषणा गरिएको छ। नगरपालिकामा रहेका 15 देखि 60 वर्ष उमेर समूहका 95% जनसङ्ख्या साक्षर भएपछि साक्षर नगरपालिका घोषणा गरिएको हो। कपिलवस्तु जिल्लाको कपिलवस्तु नगरपालिकालाई साक्षर नगर घोषणा गरिएको छ। कपिलवस्तु नगरपालिकामा रहेको 15 वर्षदेखि 60 वर्ष उमेर समूहका 95% साक्षर भएपछि नगरलाई साक्षर नगरपालिका घोषणा गरिएको हो। नगरपालिकामा रहेका सबै 12वटा वडामा सो उमेर समूहका 95% बढी साक्षर रहेको कपिलवस्तु नगरपालिका शिक्षा शाखाका प्रमुख हरिप्रसाद गेवालीले प्रतिवेदन प्रस्तुत गर्नुभएको छ। समितिले 12वटा वडाको साक्षरता स्थितिलाई विश्लेषण गर्दा 95% भन्दा बढी नगरवासीहरूले साक्षरताका न्यूनतम मापदण्डहरू पूरा गरेको हुनाले यस नगरलाई साक्षर नगर घोषणा गर्ने आजको यस सुखद अवस्थामा पुगेका हौं। कपिलवस्तु नगरपालिकामा 15 वर्षदेखि 60 वर्ष उमेर समूहका 52,220 जनसङ्ख्या मध्ये 95% बढी साक्षर रहेको भन्दै लुम्बिनी प्रदेश सदस्य सुधाकर पाण्डेले ब्यानर पढेर नगरलाई साक्षर नगरपालिका घोषणा गर्नु भएको छ। प्रदेश सदस्य पाण्डेले नगर साक्षर घोषणा हुनु आफैमा उदाहरणीय कार्य भएको बताउँदै अबको युगमा यो साक्षर हस्ताक्षर गरेर मात्र नभई पढेर बुझ्न सक्ने क्षमताको विकास हुन जरुरी रहेको बताउनुभयो। साक्षर हुनुहुन्छ, साहित्य गरिदिनुहुन्छ, तर त्यो पढेर बुझेर त्यसले एउटा सुख भनेर जबसम्म ज्ञान हुँदैन भने तबसम्म छन् एउटा खतरा हुन्छ। साक्षर पनि छ अनि साहित्य गरेको छ, त्यस कारणले कसरी मान्ने? त्यस कारणले अबको युगहरूमा यो साक्षर साहित्य गरेर मात्र होइन कि तपाईँ बुझ्नुहोस् त्यो के लेखेको छ, त्यो बुझ्नुहोस्, त्यो क्षमताको विकास हामीले गर्नुपर्छ। लुम्बिनी प्रदेशको 12वटा जिल्ला मध्ये कपिलवस्तु मात्र साक्षर जिल्ला घोषणा हुन बाँकी छ। कपिलवस्तुमा कृष्णनगर नगरपालिका तथा मायादेवी र सुदोधन गाउँपालिका साक्षर घोषणा हुन सकेका छैनन्। जिल्लालाई आउने माघ फागुनभित्रै साक्षर घोषणा गर्ने तयारी रहेको शिक्षा एकाइ तथा समन्वय कार्यालयका प्रमुख थानेश्वर घिमिरेले जानकारी गराउनु भएको छ।
यस्तै कार्यक्रममा कपिलवस्तु नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष प्रकाश गैरीले शिक्षाको गुणस्तर बढाई सबैलाई साक्षर बनाई अघि बढ्नुपर्ने बताउनु भएको छ। दोस्रो पुरानो नगरपालिका भएकोले आज यो साक्षरता घोषणा गरिरहेको छ, यो आफैमा एउटा ठुलो महत्त्व छ। साक्षर अभियानमा सहयोग पुर्याउने सङ्घ संस्था, शिक्षा एकाइ तथा समन्वय कार्यालयलाई सम्मान समेत गरिएको थियो। वासुदेव वर्मा, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, कपिलवस्तु। लम्पी स्किनको संक्रमणले पाल्पामा 110 पशु चौपाया मरेका छन्। भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र पाल्पाका अनुसार रोगका कारण 4000 पशु प्रभावित भएका छन्। 2000 बढी गाई गोरुको उपचार गरिएको केन्द्रले जनाएको छ। लम्पी स्किनको कारण दूध उत्पादन र कृषि क्षेत्रलाई असर पुगेको केन्द्रका पशु चिकित्सक डाक्टर नवीन बस्यालले बताउनुभयो। जिल्लाको तानसेन, माथागढी, बगनासकाली, रिब्दीकोट, तिनाहु, निजदी र रैनादेवी छहराका पशु चौपायामा लम्पी स्किन रोगको प्रभाव बढी देखिएको छ। कृषि क्षेत्रको लागि प्रयोग हुने पशु चौपाया र दूध उत्पादनका लागि पालिएका पशु चौपायाहरू प्रभावित बनेका छन्। कृषि उत्पादनका लागि प्रयोग हुने गोरु र दूध उत्पादन गर्ने गाई मर्न थालेपछि पाल्पाका किसानहरू समस्यामा परेका छन्। देशैभर गाई बैसीमा प्रकोप फैलिएको छ। यो रोगबाट कृषकहरूले ठूलो क्षति बेहोरिरहेका छन्। यसै सन्दर्भमा आज हामीले रोग नियन्त्रणका लागि के गर्नु पर्ला भनेर पाल्पाका नागरिकहरूलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। रोपाइ गर्ने बेलामा हाम्रो गोरु मर्यो। हामीलाई गोरु मरेको बापत हामीलाई सरकारले क्षतिपूर्ति बेहोर्नु पर्यो। गोरु हो ब्याथरा, भैँसी हो, गोरु हो, कोही भैँसी र सिया, कोही खुन्केले चाहिँ भैँसी सिया, कोही आसै बार्दा सिया, जम्मै उसा प्राइभेट यति सुई काटकमा कोही 9000 आला, कोही 8000, कोही 70,000, कोही 10,000 लग्दिसा निस्था नाङ्छ, निस्था चाहिँ 10,000 लग्दिसमा तिमीले एकदमै आक्रामक रूपमा फैलिएछ। यो कन्ट्रोल गर्न औषधिले सम्भवै छैन जस्तो देखिसक्यो। जति औषधि प्रयोग गरिरहेको छ त्यसमा पनि सुधारात्मक एकदम ढिलो सुधार भइरहेको छ। लम्पी स्किन डिजिजले नेपालको टोटल गाईको हिसाबले हेर्ने धेरै ठुलो लस र मृत्युदरको हिसाबले पनि जुन पुरानो भन्ने थियो त्यसलाई पनि धेरै हाम्रो 12-15% भन्दा माथि मृत्युदर पुग्ने कन्डिसन देखिन्छ। उसलाई हिँड्न नमिल्ने हुँदाखेरि रोपाइमा अत्यन्तै दुःख भइरहेछ। अब तपाईँ यसबाट बचाउनु एकदम सरल उपाय पनि रहेछ। हाम्रो बाजेले त खरानी दल लिनुभएको थियो, खरानीबाट पनि अलिकति उपचार हुनेछ, तातो खरानी त्यसबाट गर्ने। सरकारले पनि यसबारेमा त अलिकति हेर्नै पर्ने हो। रोपाइको बेलामा गाई गोरु यसो बिमार हुँदाखेरि त्यसको जाँच पत्ता गरेर औषधि दिन पर्ने हो। अब सरकारले हेर्नुहुन्न, त्यही हो मैले भन्न चाहेको। लम्पी स्किन भन्ने रोगले पशुहरूलाई असाध्यै शरीरमा घाउ आउने र पशुहरूलाई ज्वरो आउने र पशुहरूले गाई भैँसीहरूले दुध एकदमै 80% दुध घटाउने र ब्याउने गाईहरू तुहिने अवस्था हुँदा चाहिँ 300 गाईहरूलाई यो रोगले ग्रस्त बनाएको छ। हाम्रो पेसा चाहिँ असाध्यै जोखिममा धराशयी अवस्थामा चाहिँ रहेको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। यो प्लास्टिक जन्य सामग्रीहरूको कथा हो। यो सानो कुरा हो। केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ।
प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस् प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। बाँकेको नेपालगञ्जमा उत्पादन हुने फोहोर मैला व्यवस्थापन परम्परागत शैलीमै भइरहेको छ। यो शैलीलाई बदल्न जरुरी छ। प्रविधिको आत्मसात गर्दै समय सापेक्ष फोहोर व्यवस्थापन रणनीति अख्तियार गर्नुपर्ने आवश्यकता कतिपय व्यक्तिहरूले औल्याएका छन्। नेपालगञ्ज उपमहानगरभित्र उत्पादन हुने फोहोर मैला व्यवस्थापन गर्न अपनाइने परम्परागत शैलीलाई बदल्दै 3R अर्थात् कम प्रयोग, पुनः प्रयोग र प्रशोधित प्रयोग गर्ने गरी अघि बढ्न एक कार्यक्रमका सहभागीले सुझाव दिएका छन्। GIZ को आर्थिक सहयोग तथा प्राविधिक सहयोगमा बी ग्रुपद्वारा नेपालगञ्ज उपमहानगरमा दिगो भविष्यका लागि फोहोरको उचित व्यवस्थापन भन्ने नाराका साथ 3R रणनीतिलाई प्रवर्तन गरिने गरी तयारी अघि बढाइएको GIZ का प्राविधिक सल्लाहकार तथा क्षेत्रीय संयोजक सुभाष नेपालले जानकारी दिनुभयो। यो स्वास्थ्यजन्य फोहोर मैला व्यवस्थापनमा मात्र नभएर चाहिँ यो फोहोर मैला व्यवस्थापनमा काम गर्ने विभिन्न सरसफाइ कर्मीहरूको लागि पनि यो पेसागत सुरक्षाको बारेमा पनि हामीले चाहिँ के गर्नुपर्छ भन्ने चाहिँ धारणाका साथ नेपालगञ्ज उपमहानगरपालिकामा चाहिँ एउटा सुरुवातको रूपमा चाहिँ हामीले सुरु गरेका थियौँ। कार्यक्रममा MDM फ्रान्सका कार्यक्रम प्रबन्धक वसन्त थापाले फोहोर व्यवस्थापनमा नागरिक तहमा व्यवहार परिवर्तन गर्न जरुरी रहेको बताउँदै फोहोर व्यवस्थापनमा नगरवासीको जागरण र प्रतिबद्धता आवश्यक हुने कुरामा जोड दिनुभयो। उहाँले यसअघि स्वास्थ्यजन्य फोहोरका लागि काम गर्दै आएकोमा नेपालगञ्ज उपमहानगरको समग्र फोहोर व्यवस्थापनमा सहकार्य गरी स्वस्थ सहर निर्माण गरिने कुरामा जोड दिनुभयो। यो सरसफाइ कर्मीहरू र इन्भाइरोमेन्टल हेल्थ सम्बन्धी अवेरनेस जनचेतना चाहिँ फैलाउने क्रियाकलापहरू छ भने दोस्रो विशिष्ट अब्जेक्टिभमा यो अकुपेसनल हेल्थ सेफ्टी, यो पेसागत तथा वातावरणीय स्वास्थ्य अन्तर्गत पेसागत स्वास्थ्यलाई चाहिँ हाम्रो एक्जिस्टिङ सिस्टम जुन स्वास्थ्यको प्रणाली छ त्यो मार्फत सेवा विस्तार गर्ने र सरकारको सिस्टमलाई चाहिँ सबलीकरण गर्ने क्रियाकलापहरू सञ्चालित छ। बी ग्रुपका कार्यकारी निर्देशक डम्बर सुनारले नेपालगञ्ज उपमहानगरको फोहोर व्यवस्थापनका क्षेत्रमा कार्यरत जनशक्तिको समेत सम्मान र मनोबल बढाउनका लागि सहकार्य गरिएको बताउनुभयो। नेपालगञ्ज उपमहानगरपालिकामा सरसफाइ कर्मीहरूको पेसागत स्वास्थ्यको कुरा र समग्र बाँकी जिल्लाको फोहोर व्यवस्थापनको सन्दर्भमा चाहिँ हामीले MDM फ्रान्ससँग साझेदारी गरिकन यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ र यसमा चाहिँ हाम्रो GIZ को आर्थिक सहयोग छ। बी ग्रुपका अध्यक्ष टेकबहादुर पुनको अध्यक्षतामा एवं नेपालगञ्ज उपमहानगरका नगर प्रमुख प्रशान्त विष्टको प्रमुख आतिथ्यमा भएको कार्यक्रममा नेपालगञ्ज उपमहानगरपालिकाका वातावरण तथा विपद शाखा प्रमुख प्रकाश DCले नेपालगञ्ज उपमहानगरपालिकामा फोहोर पहिला व्यवस्थापनको वर्तमान अवस्था र भावी योजना, त्रिभुवन विश्वविद्यालय रसायन शास्त्र विभागका उपप्रमुख डाक्टर ज्योति गिरीले फोहोरको कम प्रयोग, पुनः प्रयोग र प्रशोधित प्रयोग, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानका वैज्ञानिक डाक्टर रविन्द्र प्रसाद ढकालले फोहोर व्यवस्थापन नीति र सुशासन लगायतको विषयमा आफ्नो धारणा राख्नु भएको थियो। नेपाल टेलिभिजनका लागि रुद्र सुवेदी, लुम्बिनी प्रदेश, बाँके। सरकारले कमलरी मुक्त घोषणा गरेको आज 10 वर्ष पूरा भएको छ। तत्कालीन सरकारले 2070 असार 13 गते कमलरी मुक्त घोषणा गरेको दिनलाई कमलरी मुक्ति दिवसको रूपमा मनाउन थालिएको छ। सरकारले कमलरी मुक्त घोषणा गरेको 10 वर्ष पुगे पनि मुक्त कमलरीहरूको आर्थिक सामाजिक जीवन स्तरमा सुधार आउन नसकेको गुनासो कायमै छ। पश्चिम नेपालको दाङ, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर र सुर्खेत गरी 6 जिल्लाका थारू युवतीहरू अझै पनि कमलरी जीवन व्यतीत गर्न बाध्य रहेका छन्। मुक्त कमलरी दिवसको अवसरमा लाभाजनी उपभोक्ता सहकारी संस्थाले बाँकेको कुहलपुर चौराहामा र्याली समेत निकालेको छ। मुक्त कमलरीहरू नगरपालिकाको नगर प्रमुख समक्ष ज्ञापन पत्र समेत बुझाएका छन्। कार्यक्रममा कुहलपुरका नगर प्रमुख पूर्ण प्रसाद आचार्यले कुहलपुर नगरपालिकाले मुक्त कमलरीहरूको जीविकोपार्जनका लागि आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा समावेश गरेको जानकारी दिनुभएको छ। गुल्मीमा नर्सरीबाट उत्पादन भएका सुन्तला जातका बिरुवा 60% मात्रै गुणस्तरीय रहेको पाइएको छ।
जिल्लाभर 30वटा नर्सरीमा कृषकले उत्पादन गरेका बिरुवाहरूमध्ये लगाउन योग्य बिरुवा छनौट गरिएको छ। गुल्मी जिल्लामा नर्सरीमा उत्पादित सुन्तला जातका बिरुवाहरूलाई बजारीकरणको समस्या देखिएपछि कृषि ज्ञान केन्द्र गुल्मीले बिरुवा उत्पादक कृषकलाई तालिम समेत प्रदान गरेको छ। कृषकले बिरुवा उत्पादन गर्ने तर बजारीकरणको समस्या रहेको छ। बाहिरी जिल्लाबाट बिरुवा भित्रिने तर जिल्लाभित्रका बिरुवा बिक्री नहुँदा किसानहरू समस्यामा परेको कृषकहरूको बुझाइ छ। मेरा बिरुवा चाहिँ 3 वर्षका पुराना छन्। विगत वर्षहरूमा मैले 10-15 वर्षदेखि बागलुङ पर्वत र स्याङ्जामा बेच्दै आएको थिएँ। 2-3 वर्षबाट मैले बिरुवा खपत गर्न सकेको छैन र मैले 2-3 वर्षबाट उत्पादन पनि कम गरेको छु। करिब 6-7 हजार बिरुवा चाहिँ उत्पादन भइरहेछन् है। तर हाम्रोमा चाहिँ सुन्तलाको चाहिँ बिरुवा चाहिँ गुणस्तरीय नपरेर हो अथवा चाहिँ बाहिरको चाहिँ भौगोलिक बनावट अनुसार नसुहाएर बाहिरबाट ल्याएको बिरुवा चाहिँ एकदम त्यो ठाउँमा चाहिँ उपयुक्त भएन। त्यो बिरुवा चाहिँ छिटै मर्ने अनि चाहिँ फल उत्पादन नहुँदै चाहिँ मर्ने चाहिँ समस्या चाहिँ देखियो। कृषि ज्ञान केन्द्र गुल्मीले बिरुवा उत्पादक कृषकलाई कसरी गुणस्तरीय बिरुवा उत्पादन गर्ने र बिरुवा लगाउने कृषकलाई कस्तो बिरुवा लगाउने भन्ने बारेमा जानकारीमूलक तालिम प्रदान गरेको हो। कृषि ज्ञान केन्द्र गुल्मीका प्रमुख नवराज भण्डारीले कस्तो बिरुवा गुणस्तरीय, कति उचाइमा उत्पादन गर्ने, गुणस्तरीय हुनलाई के मापदण्ड हुनुपर्ने जस्ता विषयमा जानकारीमूलक प्रस्तुति कृषकहरूलाई प्रदान गर्नुभएको थियो। यदि बिजु बिरुवा पनि कम्तीमा 1.5 फिट हुनु पर्यो। तपाईहरु लगाउनेले पनि 1.5 फिटको नापेर किन्न पर्यो। बेच्नेले पनि 1.5 फिटभन्दा सानो बिरुवा बेच्दिनु भयो। त्यसकारणले गर्दा पनि कता कता हाम्रा बिरुवा बिक्री नहुनेको कारण यो पनि हो कि हामीले सानो बिरुवाको बेच्यौँ कि कतै देखाउँदा सर्लका ठुल्ठुला देखाउने, बेच्नेलाई सानसाना पो बेचेर हामीले बाहिरबाट ल्याइराखौँ कि यो कुरा बेच्न पर्यो। गुल्मी जिल्लामा हाल 4 लाख सुन्तलाका बिरुवा, 1 लाख कागतीका बिरुवा, 5000 कलमी बिरुवा रहेको कृषि ज्ञान केन्द्र गुल्मीले जनाएको छ। उत्पादन भएका बिरुवाहरूमध्ये 3 लाख बिरुवाहरू लगाउन योग्य रहेको पाइएको छ। जिल्लामा हाल 1 लाख बिरुवा खपत हुने अनुमान रहेको छ। जिल्लाभर 30वटा सूचीकृत नर्सरी फार्म, 7वटा जाली घर नर्सरी रहेका छन्। यी नर्सरीहरूमा सुन्तला, कागती, टिमुर, अनार, किवी, चियापत्ती, अम्बा, कुरिलो, धुपी लगायतका दर्जनौं बिरुवाहरू उत्पादन भएका छन्। हाल जिल्लामा उत्पादन भएका 2 लाख गुणस्तरीय बिरुवा अन्यत्र जिल्लामा बेच्नुपर्ने बाध्यता कृषकहरूको रहेको छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी। कैलालीको धनगढीमा मुख्य सडकको शिलान्यास गरिएको छ। सुदूरपश्चिम प्रदेश सरकारका भौतिक पूर्वाधार विकास मन्त्री प्रकाश बहादुर देउवाले कैलाली पुलदेखि क्याम्पस चोकसम्मको सडकको शिलान्यास गर्नुभएको हो। प्रदेश सरकारले कैलाली पुलदेखि क्याम्पस चोक सडक निर्माणको लागि 51 करोड 69 लाखमा वैशाख 27 देखि 24 महिनाभित्र काम सक्ने गरी ठेक्का सम्झौता भएको मन्त्रालयले जनाएको छ। 2.3 किलोमिटर लम्बाइको सडक 30 मिटर चौडाइको बन्नेछ। कैलाली पुलदेखि क्याम्पस चोकसम्मको सडक निर्माणका लागि भौतिक पूर्वाधार विकास मन्त्री देउवाले शिलान्यास गर्नुभएको हो। धनगढी उपमहानगरपालिकाले 428 जना घर धनीहरूलाई सम्मान समेत गरेको छ। मुख्य सडक विस्तार गर्न आफ्नो घर आफै भत्काउने घर धनीहरूलाई उपमहानगरपालिकाले सम्मान गरेको हो। आफ्नो घर आफै भत्काएर उपमहानगरपालिकालाई सडक निर्माण गर्न सहयोग गर्ने घर धनीलाई सम्मान गरिन पाउँदा निकै उत्साहित भएको नगर प्रमुख गोपाल हमालले बताउनुभयो। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। लुम्बिनी, कडाली र सुदूरपश्चिमको आवाज, सत्य सूचना, निष्पक्ष विचार र तटस्थ विश्लेषण, समावेशी आवाज र समतामूलक चरित्र बोकेको देशको सञ्चार सहयात्री, जनताको सूचनाको अधिकार, हामी जिम्मेवार। खबरै खबरको दुनियाँमा अब नयाँ आयाम, विकास र समृद्धिका लागि सञ्चार। एनटिभी कोहलपुर समाचार।
तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। नेपालको पर्यटकीय क्षेत्रको प्रचार प्रसार र प्रवर्धन गरी श्रीलङ्कन नागरिकहरूलाई नेपाल भ्रमणको निम्तो दिने उद्देश्यले शुद्धार्थ होटल सङ्घ नेपालको टोली श्रीलङ्का गएको छ। पर्यटन व्यवसायी र उच्च सरकारी अधिकारीहरू सहितको टोली श्रीलङ्का गएको हो। असार 12 देखि 17 गतेसम्म सङ्घको आयोजनामा श्रीलङ्कामा हुने कार्यक्रममा नेपाल टुरिज्म बोर्ड प्रबन्धकको रूपमा रहेको छ। पर्यटनका लागि श्रीलङ्काको क्यान्डी र कोलम्बोमा कार्यक्रम हुँदैछ। कार्यक्रममा सहभागी हुन नेपाली टोली श्रीलङ्का गएको आयोजक शुद्धार्थ होटल सङ्घका अध्यक्ष चन्द्र प्रकाश श्रेष्ठले जानकारी दिनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। बेलारुसले लडाकु समूह वाग्नरलाई व्यवस्थापन गर्न रुस चुकेको टिप्पणी गरेको छ। बेलारुसका राष्ट्रपति एलेक्जेन्डर लुकासेन्कोले रुसले सेना र विद्रोह गर्ने भाडाको समूह वाग्नर बीच लामो समयदेखि उत्पन्न तनावलाई गलत तरिकाले व्यवस्थापन गरिएको बताउनुभयो। आफ्ना रुसी समकक्षी भ्लादिमिर पुटिनलाई झकझकाउने विद्रोह अन्त्यका लागि उहाँले मध्यस्थता गर्नुभएको थियो। वाग्नर र रुसी सेना बीचको विवाद महिनौसम्म चर्किरहेको र भाडाका सेनाका प्रमुख एभगेनी प्रिगोजिनको असन्तुष्टि रहेको थियो। रुस कमजोर भए पश्चिमा देशले फाइदा लिने बेलारुसका राष्ट्रपति लुकासेन्कोको भनाइरहेको छ। उहाँले आफ्ना सेनाहरूलाई पनि उच्च सतर्कता अपनाउन आग्रह गरेको समाचार संस्थाहरूले बताएका छन्। युक्रेनमाथि आक्रमण गर्दै आएको रुसमा त्यहाँको निजी सैन्य समूह वाग्नरले सेनामाथि नै विद्रोहको प्रयास गरेको थियो। रुसी सेनाले पर्याप्त हतियार नदिएको र आफ्नै भूमिमा आक्रमण गरेको भन्दै वाग्नर समूहले असन्तुष्टि जनाएको हो। अब आर्थिक समाचार। शेयर बजार परिसूचक नेप्से आज 35.37 अङ्कले घटेको छ। हिजो झन्डै 57 अङ्कले बढेको नेप्से आज घटेर 2150.99 बिन्दुमा झरेको छ। आज जीवन बिमा बाहेक सबै समूहको शेयर घटेर बजार रातामे बनेको छ। बजार घटे पनि कारोबार रकम भने बढेर 6 अर्ब रुपैयाँ नजिक पुगेको छ। आज 280वटा कम्पनीको 1,33,00,000 किता शेयर 5 अर्ब 97 करोड 22 लाख रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै हिमालयन लाइफ इन्सुरेन्सको 83 करोड 70 लाख रुपैयाँको शेयर कारोबार भएको छ। समग्रमा बजार घटे पनि आज हिमालयन लाइफ इन्सुरेन्स, बीपीडब्ल्यू लघुवित्त र सिटी होटलको शेयर 10% बढेर सकारात्मक सर्किटमा लागेको छ। अब खेलकुद समाचार। नेपाल एसएससी 16 वर्ष मुनिको इस्टर्न जोन कपको सेमिफाइनलमा पुगेको छ। आजको खेलमा थाइल्यान्डलाई 225 रनको फराकिलो अन्तरले हराउँदै नेपाल पहिलो जितमै सेमिफाइनलमा पुगेको हो। जितको लागि 270 रनको लक्ष्य पछ्याएको थाइल्यान्ड 13 ओभर 2 बलमा 44 रनमा अल आउट भयो। यसअघि मलेसियाको भाङ्गीमा टस जितेर पहिला ब्याटिङ गरेको नेपालले निर्धारित 35 ओभरमा 8 विकेट गुमाउँदै 269 रन बनाएको थियो। समूह एमा नेपाल, थाइल्यान्ड र मलेसिया रहेका छन्। समूह बीमा सिङ्गापुर, हङकङ, मालदिप्स र इन्डोनेसिया रहेका छन्। समूह ए को पहिलो खेलमा मलेसियाले थाइल्यान्डलाई 118 रनले पराजित गरेको थियो। समूह एबाट नेपाल र मलेसिया सेमिफाइनलमा पुगेका छन् भने थाइल्यान्ड प्रतियोगिताको समूह चरणबाटै बाहिरिएको छ। नेपालले आफ्नो समूह चरणको अन्तिम खेलमा पर्सि शुक्रबार मलेसियासँग खेल्नेछ। सेमिफाइनल जुलाई 3 तारिक र फाइनल 4 तारिकमा हुनेछ। अब मौसम समाचार। आज देशभर आंशिकदेखि सामान्य बदली रहे। कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानहरूमा मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षा भयो। आज राति पनि देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। कोशी, बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशका केही स्थानमा तथा बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। अब मौसम सम्बन्धी थप विवरण।
समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। लुम्बिनी प्रदेशसभाको बैठक 17 गते दिउँसो 1 बजे बस्ने गरी स्थगित। बजेटमा प्रतिपक्षी दल एमालेको कडा विरोध, सहमति खोज्ने प्रयास। मापदण्ड सुनिश्चित भएपछि कपिलवस्तु नगरपालिका साक्षर घोषणा। 15 देखि 60 वर्ष उमेर समूहका 95% साक्षर भएको तथ्याङ्क। गुल्मीमा नर्सरीबाट लगाउन योग्य सुन्तला जातका बिरुवाको छनौट। उत्पादित बिरुवाहरूमध्ये 60% मात्रै गुणस्तरीय। लडाकु समूह वाग्नरलाई व्यवस्थापन गर्न रुस चुकेको बेलारुसको टिप्पणी। रुस कमजोर भए पश्चिमा देशले फाइदा लिन सक्ने जोखिमको आकलन। र नेपाल 16 वर्ष मुनिको एसएससी स्टर्न जोन कपको सेमिफाइनलमा प्रवेश। 44 रनमा अल आउट भएको थाइल्यान्ड समूह चरणबाटै बाहिर। हवस् त लिलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।